हेलो गाइस, तपाईलाई तपाईको युट्युब च्यानल एमबी ग्रुप अफ ट्युटोरियल अनलाइनमा फेरि स्वागत छ। म यम बाबु शाह आज तपाईहरु बीच पीएससी को च्याप्टर 2 को न्युट्रिसन अनि त्यसको साथ कार्बोहाइड्रेट को भिडियो लिएर आएको छु। यदि भिडियो राम्रो लाग्यो भने लाइक, शेयर अनि कमेन्ट गरिदिनु होला। र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु र बेल आइकनलाई थिचिदिनु होला। आज हामी पीएससी को सेकेन्ड च्याप्टर न्युट्रिसनबाट न्युट्रिसन पढ्नेछौँ। त न्युट्रिसन भनेको के हो? न्युट्रिसन भनेको त हामी बुझ्छौँ, खाना खाएपछि हामीलाई न्युट्रिसन भन्छ। व्हाट आर द डिफिनेसन? व्हाट इज द डिफिनेसन अफ न्युट्रिसन? न्युट्रिसनलाई कसरी डिफाइन गर्न सक्छौँ? न्युट्रिसनलाई डिफाइन गर्नको लागि न्युट्रिसन इज डिफाइन एज द साइन्स अफ फुड भनेको हामी खाना खान्छौँ भनेको द्याट इज द साइन्स अफ फुड एन्ड इट रिलेसन। अब खाना खाएपछि अब न्युट्रिसन भएपछि अब त्यसको फाइदा के हो? अनि त्यसले हाम्रो हेल्थलाई फाइदा गरे कि गरेन, हाम्रो हेल्थलाई राम्रो बनायो कि बनाएन, त्यो भनेको हामी के बुझ्छौँ? न्युट्रिसन। त न्युट्रिसनलाई सिम्पली याद गर्नको लागि के हो? इट इज द साइन्स अफ फुड भनेर न्युट्रिसन भनेको फुड हुन्छ बुझ्नको लागि। न्युट्रिसन भनेको फुड हुन्छ अनि साइन्स अफ फुड एन्ड फुड खाना खाएपछि हाम्रो हेल्थ कस्तो हुन्छ एन्ड इट रिलेसन टु हेल्थ, त्यसलाई हामी के भन्छौँ? न्युट्रिसन भन्छौँ। अब त्यसपछि क्लासिफिकेसन अफ फुड। अब कुनै पनि खानालाई हामी कसरी क्लासिफिकेसन, कुन टाइपमा क्लासिफिकेसन गर्न सक्छौँ? The food is classified into following type. अब फुडलाई अब यो आधारमा क्लासिफिकेसन गर्न सक्छ। एकर्डिङ ओरिजिन, ओरिजिन भनेको कहाँबाट उत्पत्ति भएको छ? एनिमल्सबाट हो कि प्लान्टबाट हो? एक नम्बरमा छ, ए नम्बरमा एकर्डिङ टु ओरिजिन। ओरिजिन भनेको कहाँबाट उत्पत्ति भएको छ? त अब एक नम्बरमा छ फुड अफ एनिमल्स ओरिजिन। फुड अफ एनिमल्स भनेको जनावरबाट हुने खाना भनेको जुन जनावरबाट उत्पत्ति हुन्छ त्यो खाना, त्यसलाई हामी के भन्छौँ? फुड अफ एनिमल्स ओरिजिन। त्यो इक्जाम्पलमा के भयो? मिट, फिस, इग, मिल्क, योहरू के भयो? हामी जनावरबाट पाउँछौँ। त्यस्तै सेकेन्ड नम्बरमा छ फुड अफ प्लान्ट ओरिजिन। अब कुन खाना हामी प्लान्टबाट पाउँछौँ त्यो भनेको फुड अफ प्लान्ट ओरिजिन, त्योबाट उत्पत्ति हुन्छ। जस्तै फ्रुट, भेजिटेबलहरू, क्यारोट, पल्स, इटिसी योहरू कहाँबाट हामी पाउँछौँ? प्लान्टबाट। त्यसपछि अर्को बी नम्बर क्लासिफिकेसनमा छ एकर्डिङ टु केमिकल कम्पोजिसन अफ फुड। अब केमिकल कम्पोजिसनको आधारमा फुडलाई 5 भागमा डिभाइड गरेको छ भनेको हामीले बच्चैदेखि 1, 2, 3बाट नि कार्बोहाइड्रेट, प्रोटिन, फ्याटहरू पढिरहेको, त्यही भनेको केमिकल कम्पोजिसन। एक नम्बरमा छ तपाईँको के अरे कार्बोहाइड्रेट भनेको त इनर्जी गिभन फुड अनि यो केमिकल कम्पोजिसनमा केले बनेको हुन्छ? CHO, कार्बन, हाइड्रोजन एन्ड अक्सिजन। त कार्बोहाइड्रेटको इक्जाम्पलमा केबाट हामी कार्बोहाइड्रेट पाउँछौँ? पोटाटो, राइस, व्हेट, माइज, इटिसीबाट हामी के पाउँछौँ? कार्बोहाइड्रेट पाउँछौँ। अनि त्यसपछि सेकेन्ड नम्बरमा छ प्रोटिन। प्रोटिन भनेको के? बडी बिल्डिङ फुड। प्रोटिन भनेको बडी बिल्डिङ फुड। प्रोटिनको इक्जाम्पल मिट, फिस, इग, मिल्क, चिज, यीहरू के भयो? प्रोटिन भयो। त्यसपछि हामी पढ्छौँ फ्याट भनेको बेसिकली फ्याट भनेको तेल बुझौँ, तेलिलो जति हुन्छ नि तेल भएको, त्यसलाई हामी के भन्छौँ? फ्याट अथवा लिपिड। त फ्याट भनेको बटर, घी, चिज, ओइली के अरे ओइल्स, फिस ओइल्स, लिभर ओइल, द्याट इन्क्लुड अल द ओइली न्युट्रिसनल फुड। फ्याटमा के पर्छ? जति पनि ओइली न्युट्रिसनल फुड हो त्यो सबै केमा पर्छ? फ्याटमा पर्छ। त्यसपछि अर्को आयो हाम्रो भिटामिन। भिटामिन भनेको नन एनर्जी गिभिङ फुड, तर बडीमा केही स्पेसिफिक फङ्सन गर्नको लागि, मेटाबोलिक फङ्सन गर्नको लागि, बडीलाई ग्रोथ गराउनको लागि इम्पोर्टेन्ट हुन्छ। त्यो भनेको भिटामिन। त भिटामिन हामी पाउने कहाँबाट हो? ग्रिन भेजिटेबल, सागसब्जी खाऊ राम्रो हुन्छ भन्छ नि, ग्रिन भेजिटेबल। त्यसपछि येल्लो फ्रुट भनेको पपाया, पम्किन, योहरूबाट हामी के पाउँछौँ? भिटामिन पाउँछौँ। त्यसपछि मिनरल्स भनेको त्यो पनि ट्रेस एमाउन्टमा नि चाहिन्छ, त्यो पनि कहाँबाट हामी पाउन? मिनरल भनेको अब क्याल्सियम भयो, पोटासियम भयो, योहरू मिनरलमा पर्छ। अनि इक्जाम्पलमा के हो? ग्रिन भेजिटेबल, बनानामा पोटासियमको मात्रा हुन्छ, यो कुराहरू भनेको यो के को थियो? एकर्डिङ टु केमिकल कम्पोजिसन। केमिकल कम्पोजिसन अनुसार के कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, भिटामिन र मिनरल। एकर्डिङ टु फङ्सन, अब फङ्सन गर्ने अनुसार, अब कसले बडी बनाउँछ, बडी बिल्ड गर्छ भनेको मोटाउँछ। त्यसपछि कसले इनर्जी दिन्छ, कुनै काम गर्नको लागि इनर्जी कहाँबाट उत्पादन हुन्छ? अनि कसले हाम्रो बडीलाई प्रोटेक्ट गर्छ भनेको यो 3वटा फङ्सन भयो। त्यो अनुसार 3वटा क्लासिफिकेसन एकर्डिङ टु फङ्सन अनुसार 3वटा
भनेको 1 नम्बरमा छ बडी बिल्डिङ फुड। बडी बिल्डिङ फुड भनेको बडी बिल्डिङ फुडमा के पर्छ? बडी बिल्डिङ फुड भनेको बडी बनाउनको लागि प्रोटिन आर बडी बिल्डिङ फुड। प्रोटिन भनेको बडी बिल्डिङ फुड भयो। हामीले जे अगाडि प्रोटिनमा इक्जाम्पल पढेको थियो त्यही यसमा पनि लेखिदिन्छु। त्यो इक्जाम्पल मिट, फिस, इग, मिल्क, पल्स। त्यसपछि इनर्जी गिभन फुड। इनर्जी गिभन फुड मैले भनेको छु कार्बोहाइड्रेट अनि लिपिड अथवा फ्याट दुवै लेख्न सक्छु। अनि यहाँ कार्बोहाइड्रेट एन्ड लिपिड आर इनर्जी गिभन फुड। अनि इक्जाम्पलमा के भयो? पोटाटो, राइस। हामी जे कार्बोहाइड्रेटको इक्जाम्पल अनि लिपिडको इक्जाम्पल पऱ्यो दुवै मिलाएर यहाँ हामी लेखिदिन्छौँ। अनि त्यसपछि थर्ड नम्बरमा छ प्रोटेक्टिभ फुड। प्रोटेक्टिभ भनेको जसले हाम्रो बडीलाई के गर्छ? रोगहरूबाट बचाउँछ, स्पेसिफिक फङ्सन गराउँछ भनेको त्यो हाम्रो बडीलाई के गर्छ? प्रोटेक्ट गर्छ। त्यसमा पर्छ मिनरल एन्ड भिटामिन। मिनरल एन्ड भिटामिन आर प्रोटेक्टिभ फुड। अब हामी मिनरल एन्ड भिटामिन कहाँको इक्जाम्पल के पढ्यौँ अगाडि त्योबाट हामी लेखिदिन्छौँ। भनेको यो न्युट्रिसन भनेको हामी के खाना बुझ्छौँ अनि खाना खाएपछि के फाइदा हुन्छ त्यसलाई हामी के भन्छौँ? न्युट्रिसन। भनेको न्युट्रिसन इज द साइन्स अफ फुड एन्ड इट रिलेसनसिप विथ वाट? विथ हेल्थ। हेल्थसँग अब के फाइदा भयो त्यसलाई हामी के भन्छौँ? न्युट्रिसन। एकचोटि रिभाइज गर्ने। अनि त्यसपछि क्लासिफिकेसन अफ फुड। क्लासिफिकेसन अफ फुड भनेको धेरै टाइपको हुन्छ एकर्डिङ टु ओरिजिन, कहाँबाट उत्पत्ति भएको छ। फुड अफ एनिमल्स ओरिजिन, जनावरबाट उत्पत्ति भयो भने। फुड अफ प्लान्ट ओरिजिन, कहाँबाट? प्लान्टबाट उत्पत्ति भयो भने। अब इक्जाम्पल त फिस, मिटी, एनिमल्स ओरिजिन। अनि फ्रुट, भेजिटेबल, क्यारोट प्लान्ट ओरिजिन। त्यसपछि एकर्डिङ टु केमिकल कम्पोजिसन अनुसार के हुन्छ? कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, भिटामिन्स, मिनरल। अब इक्जाम्पल भनेको कार्बोहाइड्रेट केबाट पाउँछ, प्रोटिन केबाट आउँछ भनेको केमिकल कम्पोजिसन याद गर्न लागि के? कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल एन्ड भिटामिन। त्यसपछि अर्को आउँछ एकर्डिङ टु फङ्सन अनुसार तीनवटा बडी बिल्डिङ फुड, इनर्जी गिभिङ फुड एन्ड प्रोटेक्टिभ फुड। बडी बिल्डिङ केले गराउँछ? प्रोटिनले। इनर्जी गिभिङको हो कार्बोहाइड्रेट एन्ड लिपिड। एन्ड प्रोटेक्टिभ फुड भनेको मिनरल एन्ड भिटामिन। त्यसपछि हामी पढ्छौँ के? न्युट्रिएन्ट। न्युट्रिएन्ट भनेको के हो त? जुन हामी लिने सब्स्टान्स। एनी सब्स्टान्स, कुनै सब्स्टान्स हुन सक्छ इनअर्ग्यानिक अर अर्ग्यानिक। इनअर्ग्यानिक अर अर्ग्यानिक दुवै हुन सक्छ। अर्ग्यानिक भनेको द्याट इज अब्टेन फ्रम एनिमल्स एन्ड इनअर्ग्यानिक भनेको द्याट इज अब्टेन फ्रम नन लिभिङ थिङ्स। न्युट्रिएन्ट आर एनी सब्स्टान्स, अर्ग्यानिक अर इनअर्ग्यानिक। अर अर्ग्यानिक भनेको द्याट इज फर्म इनसाइड द ह्युमन बडी एन्ड इनअर्ग्यानिक भनेको द्याट आर टेकेन आउटसाइड बाई ह्युमन, द्याट इज टेकेन आउटसाइड। जुन हामी बाहिरबाट लिन्छौँ त्यसलाई इनअर्ग्यानिक, जुन शरीरभित्रै बन्छ त्यसलाई के भन्छ हामी? अर्ग्यानिक। त न्युट्रिएन्ट भनेको यस्तो सब्स्टान्स, कुनै पनि सब्स्टान्स हुनसक्छ जो त्यो अर्ग्यानिक होस् अर इनअर्ग्यानिक, जुन हामी आफ्नो मुखबाट खान्छौँ। मुखबाट खाएपछि के हुन्छ? एलिमेन्ट्री क्यानल। एलिमेन्ट्री क्यानल भनेको स्टोमकमा गएर त्यो के हुन्छ? अब्जर्भ हुन्छ। अनि त्यो के हुन्छ? अगाडि फङ्सनको लागि युज हुन्छ। त्यसलाई हामी के भन्छौँ? न्युट्रिएन्ट। न्युट्रिएन्ट भनेको यस्तो कुनै पनि सब्स्टान्स जुन अर्ग्यानिक होस् या इनअर्ग्यानिक होस्, जुन हामी आफ्नो मुखबाट लिन्छौँ। विच आर टेकेन बाई माउथ। जुन हामी आफ्नो मुखबाट लिन्छौँ र त्यो स्टोमकमा गएर एलिमेन्ट्री क्यानलमा के हुन्छ? त्यो अब्जर्भ हुन्छ। जति पनि खाएको खानालाई के हुन्छ? सानो सानो टुक्रामा मोनोसाकेराइड, कार्बोहाइड्रेट मोनोसाकेराइडमा टुक्रिन्छ। त्यस्तै प्रोटिन भनेको एमाइनो एसिडमा टुक्रिन्छ। लिपिड भनेको फ्याटी एसिडमा टुक्रिन्छ। अनि त्यो टुक्रिएर के हुन्छ? ब्लडले के गर्छ? अब्जर्भ गर्छ। अनि त्यो अगाडि फङ्सनको लागि युज हुन्छ। त्यसलाई हामी के भन्छौँ? न्युट्रिएन्ट। अब क्लासिफिकेसन अफ न्युट्रिएन्ट। अब क्लासिफिकेसन अफ न्युट्रिएन्ट भनेको न्युट्रिएन्टलाई कसरी डिभाइड गर्न सक्छौँ, कसरी विभाजन गर्न सक्छौँ? त न्युट्रिएन्ट इज क्लासिफाई इन्टु टु टाइप। भनेको दुई टाइपमा क्लासिफाई भएको छ। माइक्रो न्युट्रिएन्ट, माइक्रो यस्तो याद है, माइक्रो। माइक्रो भनेको इन लिटल एमाउन्ट अनि म्याक्रो भनेको इन लार्ज एमाउन्ट। भनेको माइक्रो न्युट्रिएन्ट भनेको दे फर्म द मेन ब्लक अफ फुड। भनेको यो भनेको खानाको, कुनै पनि खानाको सबभन्दा बढी भएको भोल्युम हुन्छ। ब्लक भनेको भोल्युम भनेको हामीले कुनै पनि खानामा के खान्छौँ? बढी भात खान्छौँ। जस्तै हामीले खाने भात, दाल, तरकारी, त्यसमा बढी के खाने हो? भात। भात भनेको के हो? माइक्रो न्युट्रिएन्ट, द्याट इज कार्बोहाइड्रेट। त्यसपछि अर्को के छ? दिस आर अफ्टेन कल्ड प्रोक्सिमल प्रिन्सिपल एज दे प्रोक्सिमल प्रिन्सिपल। यसलाई माइक्रो न्युट्रिएन्टलाई के भन्छ? प्रोक्सिमल प्रिन्सिपल। जे पनि खाना हुन्छ नि, खानाको मेन कन्स्टिट्युएन्ट भनेको मेन
खानामा मेन भनेको त्यही कुराहरू हुन्छ जसमा प्रोटिन, कार्बोहाइड्रेट, फ्याट योहरू हुन्छ। जस्तै भात खान्छौँ हामी, तरकारी खान्छौँ, तरकारीमा तेल हुन्छ, घिउ खान्छौँ, दही खान्छौँ, दुध खान्छौँ, योहरू भनेको माइक्रोन्युट्रिएन्ट। अनि त्यसपछि माइक्रोन्युट्रिएन्ट आर निडेड फर ग्रोथ। अब के को लागि माइक्रोन्युट्रिएन्ट चाहियो त माइक्रोन्युट्रिएन्ट आर निडेड फर ग्रोथ, बढ्नको लागि, शरीरलाई बढ्नको लागि, मेटाबोलिजम, अब कुनै क्याटाबोलिजम एनाबोलिजम गर्नको लागि, एन्ड बडी फङ्सनिङ इन लार्ज अमाउन्ट। अनि यो के अरे बडी फङ्सनको लागि केमा चाहियो? लार्ज अमाउन्टमा चाहियो। तर माइक्रोन्युट्रिएन्ट भनेको इट इज रिक्वायर्ड इन स्मल अमाउन्ट। यो के धेरै सानो मात्रामा चाहिन्छ। अब योमा के पर्छ माइक्रोन्युट्रिएन्टमा त? इट इन्क्लुड मिनरल एन्ड भिटामिन। मिनरल एन्ड भिटामिन आर माइक्रोन्युट्रिएन्ट। मिनरल र भिटामिनलाई हामी के भन्छौँ? माइक्रोन्युट्रिएन्ट। द माइक्रोन्युट्रिएन्ट आर निडेड फर ग्रोथ, मेटाबोलिजम एन्ड फिजिकल वेलबिङ भनेको सेम त्यस्तै ग्रोथ मेटाबोलिजमको लागि चाहिँ स्पेसिफिक फङ्सन गर्नको लागि बेसिकली माइक्रोन्युट्रिएन्टको आवश्यक पर्छ। दिज आर कल्ड माइक्रोन्युट्रिएन्ट। यसलाई माइक्रोन्युट्रिएन्ट किन भन्ने? मैले भन्ने माइक्रोन्युट्रिएन्ट भनेको के? माइक्रोन्युट्रिएन्ट भनेको जुन लार्ज अमाउन्टमा चाहिन्छ, त माइक्रोन्युट्रिएन्ट भनेको जुन स्मल अमाउन्टमा चाहिन्छ, त्यो भएर माइक्रोन्युट्रिएन्ट भनेको दिज आर कल्ड माइक्रोन्युट्रिएन्ट बिकज दे आर रिक्वायर्ड इन स्मल अमाउन्ट। यो धेरै सानो मात्रामा बडीलाई चाहिन्छ, त्यो भएर हामी यसलाई के भन्छौँ? माइक्रोन्युट्रिएन्ट। अनि यो माइक्रोन्युट्रिएन्ट भनेको जुन बडी अमाउन्टमा चाहियो त्यो भएर यसलाई हामी के भन्छौँ? माइक्रोन्युट्रिएन्ट। त्यसपछि हाम्रो अर्को टपिक भनेको कार्बोहाइड्रेट। कार्बोहाइड्रेट भनेको नामले नै हामी आधी कुरा यसबाट बुझ्न सक्छौँ। कार्बोहाइड्रेट, कार्बो मिन्स द्याट इज मेड विथ कार्बन एन्ड हाइड्रोजन। द कार्बोहाइड्रेट आर मोस्ट एभिडेन्ट बायोमोलिक्युल प्रेजेन्ट इन लिभिङ बडी। लिभिङ बडीमा प्रेजेन्ट हुने भनेको सबभन्दा बढी कुन के चिज प्रेजेन्ट हुन्छ? कार्बोहाइड्रेट। सबभन्दा बढी ह्युमन बिङमा अथवा कुनै पनि लिभिङ बिङमा प्रेजेन्ट हुने बायोमोलिक्युल भनेको कुन हो? कार्बोहाइड्रेट। इन ग्रीक वर्डमा साइक्रोन मिन्स सुगर। ग्रीक वर्डमा साइक्रोनलाई के भन्छ? सुगर भन्छ। त्यो भएर सो कल्ड एज सैक्राइड। त्यो भएर कार्बोहाइड्रेटलाई के भन्छ? सैक्राइड पनि भन्छ। ग्रीक वर्डमा साइक्रोन भनेको सुगर हुन्छ, त्यो भएर यसलाई के भन्छ? सो कल्ड एज सैक्राइड। इट इज एल्सो कल्ड एज हाइड्राइड कार्बन। यसलाई हाइड्राइड कार्बन पनि भनिन्छ। किन हाइड्राइड कार्बन भनिन्छ? बिकज इट कन्टेन वान वाटर मोलिक्युल। योसँग फोर इच एटम अफ कार्बन भनेको हरेक एक कार्बनको साथमा एक वाटर मोलिक्युल हुन्छ, त्यो भएर हामी यसलाई के भन्छ? हाइड्रेट भनेको वाटर, हाइड्रो भनेको वाटर, अनि कार्बन भनेको हरेक कार्बनसँग एउटा वाटर मोलिक्युल हुन्छ, त्यो भएर यसलाई हामी के भन्छौँ? हाइड्रोकार्बन अथवा हाइड्राइड कार्बन। कार्बोहाइड्रेट आर अर्ग्यानिक सब्स्टान्स भनेको यो केले मिल्यो भनेको अर्ग्यानिक सब्स्टान्स हो। कार्बोहाइड्रेट आर अर्ग्यानिक सब्स्टान्स विथ CHO। C भनेको कार्बन, H भनेको हाइड्रोजन, अनि O भनेको अक्सिजन। इन द रेसियो 1:2:1। यसको रेसियो के? कार्बन कति हुन्छ? 1, अनि हाइड्रोजन 2 र फेरि अक्सिजन 1। द जेनरल फर्मुला, त यसको जेनरल फर्मुला के भयो? जेनरल फर्मुला CnH2O। भनेको C भनेको कार्बन, H2O भनेको वाटर, अनि त्यसपछि N भनेको अब नम्बर अफ मोलिक्युल। अब कतिवटा मोलिक्युल छ त्यो भनेको N भयो। त्यसपछि क्लासिफिकेसन। अब कार्बोहाइड्रेटलाई हामी कसरी क्लासिफाई गर्न सक्छौँ? द क्लासिफिकेसन अफ कार्बोहाइड्रेट आर क्लासिफाइड इन्टु 3 टाइप। 3वटा टाइपमा छ: मोनोसैक्राइड, डाइसैक्राइड, पोलोसैक्राइड। मोनोसैक्राइड, डाइसैक्राइड एन्ड पोलिसैक्राइड। मोनोसैक्राइड, मोनो भनेको 1, सैक्राइड भनेको सुगर अथवा सैक्राइड। मोनो भनेको 1, डाइ भनेको 2वटा, पोली भनेको मोर देन 2। मोनो भनेको ह्याभिङ 1 सैक्राइड ग्रुप, जसमा एउटा सैक्राइड ग्रुप हुन्छ, त्यसलाई हामी के भन्छौँ? मोनोसैक्राइड। यसको इक्जाम्पल ग्लुकोज, फ्रुक्टोज अनि ग्यालाक्टोज। ग्लुकोज, फ्रुक्टोज र ग्यालाक्टोज। त्यसपछि 2 नम्बरमा छ के? डाइसैक्राइड। डाइसैक्राइड भनेको डाइ भनेको 2वटा, सैक्राइड भनेको ह्याभिङ 2 सैक्राइड ग्रुप, डाइसैक्राइड। डाइ भनेको 2 अनि सैक्राइड मिन्स सैक्राइड, ह्याभिङ 2 सैक्राइड ग्रुप। सैक्राइड मिन्स सैक्रोन, सुगर। इक्जाम्पल सुक्रोज,
माल्टोज ल्याक्टोज यसलाई जसरी छ मोनोसक्राइड भनेको ग्लुकोज फ्रुक्टोज ग्यालाक्टोज जसरी पनि याद हुनुपर्छ तीनवटा मोनोसक्राइड ग्यालाक्टोज फ्रुक्टोज अनि ग्लुकोज त्यसपछि 2 नम्बरमा छ यो दुवै मिलेर के बन्छ सुक्रोज बन्छ माल्टोज बन्छ दुईटा मिलेर माल्टोज बन्छ अनि ल्याक्टोज बन्छ त्यसपछि पोलिसक्राइड भनेको दुईवटा भयो भने हामी डाइसक्राइड त तीनवटा अथवा तीनभन्दा बढी भयो भने हामी त्यसलाई के भन्छौँ पोलिसक्राइड द हेभिङ 3 or more सक्राइड ग्रुप भनेको 3 अथवा 3 भन्दा बढी सक्राइड भयो भने त्यसलाई हामी के भन्छौँ पोलिसक्राइड त्यसको इक्जाम्पलमा होमो पोलिसक्राइड हेटेरोपोली होमो भनेको सेम टाइपको सक्राइड भयो भने होमो अनि हेटेरो भनेको डिफ्रेन्ट भनेको अलि फरक हेटेरो मिन्स डिफ्रेन्ट त्यसपछि हामी एउटा गरी मोनोसक्राइडको पढ्छौँ मोनोसक्राइड भनेको सबभन्दा सिम्पलेस्ट फर्म भनेको खाना जुन हामी खान्छौँ कार्बोहाइड्रेट त्यो के अरे स्टोमकमा गएर टुक्रियो भने सबभन्दा सानो कार्बोहाइड्रेटको सबभन्दा सानो पार्ट भनेको मोनोसक्राइड जुन ब्लडले अब्जर्भ गर्छ अनि हरेक सेल र टिस्युलाई के गर्छ पुर्याउँछ त्यो भनेको मोनोसक्राइड त्यो भएर मोनोसक्राइड भनेको के हो दिस इज द सिम्पलेस्ट फर्म अफ कार्बोहाइड्रेट भनेको यो सबभन्दा सानो फर्म हो कार्बोहाइड्रेटको जुनले के गर्छ बिकज इट कन्टेन ओन्ली वान किनकि यसले एउटै सक्राइड ग्रुप के गरेको हुन्छ कन्टेन गरेको हुन्छ राखेको हुन्छ एन्ड कान्ट बी फर्दर हाइड्रोलाइज टु सिम्पल फर्म भनेको कान्ट बी ब्रेक इन्टु सिम्पल फर्म यदि त्यो अलि हार्ड लाग्यो भने के लेख्न सक्छौँ cannot further break to simple form and cannot break into simple form फर्ममा हामी यसलाई के ब्रेक गर्न सक्दैन त्यसलाई हामी के भन्छौँ मोनोसक्राइड भनेको सिम्पलेस्ट फर्म अफ कार्बोहाइड्रेटको सबभन्दा सानो पार्ट जसलाई यसलाई सानो पार्ट भन्ने कारण के हो किनकि यो एउटै सक्राइड ग्रुप यसमा हुन्छ र यसलाई हामी के फर्दर ब्रेक गर्न सक्दैन इट कन्सिस्ट 3 to 7 कार्बन यसमा कार्बनको सङ्ख्या कति हुन्छ 3 देखि इट कन्टेन 3 देखि 7 कार्बन एटम यसमा के हुन्छ 3 देखि 7 कार्बन एटम हुन्छ अनि मोनोसक्राइड आर स्वीट एन्ड सोल्युबल इन वाटर मोनोसक्राइड कस्तो हुन्छ स्वीट एन्ड सोल्युबल अब कहीँ डिफ्रेन्स सोध्यो भने डिफ्रेन्सको लागि याद गर्नुपर्छ मोनोसक्राइड आर स्वीट एन्ड सोल्युबल इन वाटर भनेको डिफ्रेन्सको लागि धेरै इम्पोर्टेन्ट छ मोनोसक्राइड आर स्वीट एन्ड सोल्युबल इन वाटर मोनोसक्राइड भनेको स्वीट हुन्छ र वाटरमा के हुन्छ सोल्युबल हुन्छ द जेनरल फर्मुला अब यसको जेनरल फर्मुला के हो इज CnH2nO भनेको यसको जेनरल फर्मुला के हो भनेको कार्बोहाइड्रेट मिलेर केले बन्नु कार्बोहाइड्रेट के अरे कार्बन हाइड्रोजन र अक्सिजन कार्बन भनेको C हाइड्रोजन भनेको S अनि O भनेको अक्सिजन त्यसको इक्जाम्पलमा हामी अगाडि नै पढ्यो अनि याद पनि राख्नुपर्छ ग्लुकोज फ्रुक्टोज अनि ग्यालाक्टोज त्यसपछि डाइसक्राइड भनेको इट कन्टेन 2 सक्राइड ग्रुप यो कतिवटा हुन्छ दुईटा सक्राइड ग्रुपमा हुन्छ अनि यसलाई के फर्दर ब्रेक गर्न सक्छ इट क्यान बी हाइड्रोलाइज इन्टु मोनोसक्राइड भनेको यसलाई डाइसक्राइड दुईटा छ अनि यसलाई तोडेर मोनोसक्राइड बनाउन सक्छौँ भने यसमा 3 देखि 6 कार्बन के अरे मोनोसक्राइड हुन्छ यसमा 3 देखि 7 कार्बन एटम थियो तर यहाँ 3 देखि 6 मोनोसक्राइड थियो डाइसक्राइड आर स्वीट एन्ड सोल्युबल यो पनि स्वीट र सोल्युबल हुन्छ इक्जाम्पल सुक्रोज त सुक्रोज केले मिलेर बनेको हुन्छ सुक्रोज मिलेर बनेको ग्लुकोज र फ्रुक्टोज माल्टोज केले मिलेर ग्लुकोज र ग्यालाक्टोज अनि अर्को भनेको ग्यालाक्टोज ग्लुकोज के अरे यसमा माल्टोज अनि फ्रुक्टोज केले मिलेर यहाँ भनेको ल्याक्टोज भनेको दुधमा पाउने सुगर केले मिलेर बनेको छ ग्लुकोज र ग्यालाक्टोज त्यसपछि आउँछ हाम्रो पोलिसक्राइड भनेको इट कन्टेन 10 or more than 10 मोनोसक्राइड यसमा 10 अगाडिको डाइसक्राइडमा कति थियो 2 देखि 3 देखि 6 मोनोसक्राइड थियो त्यसमा कति थियो मोर देन 10 वटा मोनोसक्राइड भयो भने त्यसलाई हामी के भन्छौँ पोलिसक्राइड अनि यसलाई फर्दर मोनोसक्राइडमा के गर्न सकिन्छ टुक्रिन सक्छ त इट क्यान बी हाइड्रोलाइज इन्टु मोनोसक्राइड पोलिसक्राइड आर नट स्वीट इन टेस्ट भनेको यो स्वीट र हुँदैन एन्ड नट सोल्युबल इन वाटर अनि वाटरमा पनि सोल्युबल हुँदैन इक्जाम्पलमा होमोपोलिसक्राइड र हेटेरोपोलिस होमो भनेको एउटा सेम मोनोसक्राइडले बनाएको हुन्छ भने होमोपोलिसक्राइड हेटेरोपोलिसक्राइड भनेको डिफ्रेन्स जसरी
ग्लुकोज मिलेर सबै ग्लुकोजै छ मिलेर बनेको छ भने होमो, ग्लुकोज ग्यालाक्टोज फ्रुक्टोज सब मिलेर बनेको छ भने हेट्रो। त्यसपछि सोर्स अफ कार्बोहाइड्रेट, अब कहाँबाट हामी कार्बोहाइड्रेट पाउँछौँ त देयर आर 3 मेन सोर्स अफ कार्बोहाइड्रेट। कार्बोहाइड्रेटको 3वटा मेन सोर्स हुन्छ। स्टार्च भनेको इट इज द बेसिक टु ह्युमन डाइट भनेको यो मानवको खानाको मेन भाग हुन्छ। स्टार्च इज प्रेजेन्ट इन केरल भनेको अब जति पनि प्लान्टहरू हुन्छ नि प्लान्टको खाना त्योमा हामी के पाउँछौँ स्टार्च पाउँछौँ, जसरी वेट, मिलेट, माइज, राइस। थस इट इज चिफ सोर्स अफ आवर इनर्जी, त्यो भएर यो हाम्रो खानाको मेन स्रोत भयो। त्यसपछि सुगर, हामीहरूको भनेको कार्बोहाइड्रेटको सोर्स के भयो सुगर। सुगर भनेको मोनोसक्राइड, ग्लुकोज, ग्यालाक्टोज अनि फ्रुक्टोज। त्यसपछि डाइसैकाराइड भनेको सुक्रोज, ल्याक्टोज अनि माल्टोज। अनि त्यसपछि हामी 3मा हुन्छौँ के सेलुलोज। सेलुलोज भनेको अब यो भनेको मानिसको लागि इनडाइजेस्टेबल कम्पोनेन्ट अफ कार्बोहाइड्रेट अनि इट इज फाइबरस सब्सटेन्स डाइटरी फाइबर लाइक एज लाइनिङ इन सेरलाइन भनेको यो मानिसको लागि सेलुलोज भनेको इनडाइजेस्टेबल हुन्छ तर एनिमल्सहरूको लागि डाइजेस्टेबल हुन्छ ड्यु टु इन्फङ्सन अफ एपेन्डिक्स। तर डेली रिक्वायरमेन्ट कति हुन्छ डेली रिक्वायरमेन्ट अफ कार्बोहाइड्रेट इट इज अबाउट 400 देखि 500 ग्राम। कति 400 देखि 500 ग्राम एउटा मान्छेको लागि कार्बोहाइड्रेट चाहियो। कार्बोहाइड्रेट सुड कन्सिस्ट नियरली 60 to 70% अफ टोटल इनर्जी रिक्वायरमेन्ट अफ द बडी भनेको कार्बोहाइड्रेटले 60 देखि 70% टोटल इनर्जी बडीको लागि चाहियो इनर्जीको लागि के हुन्छ कन्सिस्ट गर्छ। त्यसपछि बट क्यालोरी डिपेन्ड अन द बडी साइज, सेक्स, लेभल अफ एक्टिभिटी। तर क्यालोरी कति क्यालोरी चाहियो भने त्यो अब बडी कस्तो छ, पातलो छ कि दुब्लो छ, अब बडी साइज कस्तो छ, अब मेल छ कि फिमेल छ, अनि अब फिजिकल एक्टिभिटी गर्छ कि गर्दैन त्यो अनुसार के हुन्छ फरक हुन्छ। डिजिज ड्यु टु कार्बोहाइड्रेट, कार्बोहाइड्रेटको कारणले हुने डिजिज, एक्सेस अफ कार्बोहाइड्रेट, ओबिसिटी। अब हामी के पढ्ने हो त हामी पढ्ने डिजिज। अब कार्बोहाइड्रेटको कारणले के डिजिज हुन्छ, कार्बोहाइड्रेटको कारणले हुने डिजिज भनेको अब कार्बोहाइड्रेट बढी भयो भने के हुन्छ र कम भयो भने के हुन्छ। बढी भयो भने ओबिसिटी भनेको ओभरवेट भनेको मोटाउँछ, डायबिटिज भनेको ब्लडमा सुगर भयो भने सुगर इज एल्सो कार्बोहाइड्रेट। डेन्टल क्यारिज भनेको बढी मिठो मिठो खाना खायो भने दाँतमा त्यो किरा हुन्छ नि त्यसलाई हामी भन्छौँ डेन्टल क्यारिज। त्यसपछि किडनी प्रोब्लम बढी के ओभरलोड हुन्छ। त्यसपछि हार्ट डिजिजहरू, कोरोनरी आर्टरीमा के हुन्छ कोरोनरी आर्टरी यस्तोहरू डिजिजहरू हुन्छ। त्यसपछि डिफिसियन्सी अफ कार्बोहाइड्रेट, अब कार्बोहाइड्रेटको कहाँ कमीले के हुन्छ मारास्मस हुन्छ, टिस्यु वेस्टिङ भनेको अब माथिको टिस्युहरू के जान्छ उडेर जान्छ। त्यसपछि फ्रुक्टोज, युरिया, फ्रुक्टोज भनेको फ्रुक्टोज अनि युरिया भनेको युरिन, त यो फ्रुक्टोज इन युरिन पेसाबमा के फ्रुक्टोजको मात्रा हेराउँछ। त्यसपछि ग्यालाक्टोसेमिया, ग्यालाक्टोसेमिया भनेको बिमारीहरू कमीको कारण हुन्छ। अब यसको इम्पोर्टेन्ट बायोमेडिकल इम्पोर्टेन्ट अफ कार्बोहाइड्रेट, यो भनेको के अरे यो भनेको प्याथोलोजीमा बायोमेडिकल इम्पोर्टेन्ट अफ कार्बोहाइड्रेट सोधेर भनेर सोध्छ। तर योमा यदि पिएससीमा सोध्यो भने के सोध्छ फङ्सन अफ कार्बोहाइड्रेट। अब कार्बोहाइड्रेटको फङ्सन के हो हामी यो पढ्ने भनेको दुवै भ्यू, प्याथोलोजीमा पनि काम लागोस् अनि यहाँ के पिएससीमा पनि काम लागोस्, त्यो भएर हामी यति कुरा पढ्छौँ। त बायोमेडिकल इम्पोर्टेन्ट अफ कार्बोहाइड्रेट कहाँ सोध्छ प्याथोलोजीमा, तर पिएससीमा के सोध्छ फङ्सन अफ कार्बोहाइड्रेट। तब इनर्जी सोर्स भनेको अब 1 ग्राम कार्बोहाइड्रेट खाएपछि या ग्लुकोज खाएपछि हामीले कति इनर्जी पाउँछौँ त इनर्जी सोर्स भनेको मेजर सोर्स अफ इनर्जी, इट इज द मेजर सोर्स अफ इनर्जी। यो भनेको हाम्रो इनर्जीको स्रोतको मेन सोर्स हुन्छ। इक्जाम्पल ग्लुकोज इट इज द मेजर सोर्स अफ इनर्जी, यो भनेको यो इनर्जीको मेजर सोर्स हुन्छ। इक्जाम्पल ग्लुकोज भनेको ग्लुकोज भयो। अब कति ग्राम खाएपछि 1 ग्राम खाएपछि कति इनर्जी हुन्छ 1 ग्राम प्रोभाइड 4 किलो क्यालोरी, केसिएल किलो क्यालोरी, केसिएल भनेको किलो क्यालोरी। 1 ग्राम खाएपछि हामीलाई कति हुन्छ 4 किलो क्यालोरी इनर्जी दिन्छ। त्यसपछि इनर्जी स्टोर, अब कुनै कुनैमा के हुन्छ अब कार्बोहाइड्रेटको फर्ममा इनर्जी स्टोर पनि हुन्छ। अब जसरी कुनै बेला हामीले खाना नपाएको बेला के हुन्छ त्यो कार्बोहाइड्रेट फेरि टुक्रिएर केमा इनर्जीको रूपमा
न्युट्रिएन्टको रूपमा के अरे बडीलाई दिन्छ। त्यस्तै इनर्जी स्टोर भनेको त्यो भयो। अब कुनै कुनै ठाउँमा अब प्लान्टमा भनेको स्टार्चको रूपमा हुन्छ, तर एनिमल्स र ह्युमनमा के को ग्लाइकोजेनको फर्ममा इनर्जी स्टोर भएर हुन्छ। जब हामी खाना पाउँदैनौँ त्यतिखेर के हुन्छ, त्यो ब्रेक हुन्छ र बडी फङ्सन गर्नमा मद्दत गर्छ। त्यसपछि स्ट्रक्चरल कम्पोनेन्ट भनेको अब स्ट्रक्चर बनाउनमा पनि यसको धेरै रोल हुन्छ। जसरी हाम्रो सेलमा योले के गर्छ, कार्बोहाइड्रेटले के गर्छ, स्ट्रक्चरल बनायो, ग्लाइकोप्रोटिन, ग्लाइकोलिपिड, योहरू के भयो, स्ट्रक्चरल कम्पोनेन्टको रूपमा के गर्छ, सेलको स्ट्रक्चर बनाउनमा के गर्छ, मद्दत गर्छ। त्यो भएर स्ट्रक्चरल कम्पोनेन्ट। ग्लाइकोप्रोटिन भनेको ग्लाइको र प्रोटिन भनेको ग्लुकोज र प्रोटिन, ग्लाइकोलिपिड भनेको ग्लुकोज र लिपिड, ग्लुकोज प्लस लिपिड भनेको यहाँ स्ट्रक्चरल कम्पोनेन्टमा कुनै सेलको स्ट्रक्चर बनाउनमा के गर्छ, यसको मद्दत पनि पुर्याउँछ। त्यसपछि प्रिकर्सर फर अर्ग्यानिक कम्पाउन्ड। प्रिकर्सर भनेको अब त्यसलाई सानो सानो टुक्रियाउनेलाई हामी प्रिकर्सर भन्छौँ। अर्ग्यानिक सब्स्टान्सहरूको प्रिकर्सरको रूपमा पनि काम गर्छ। जसरी फ्याट र एमाइनो एसिड खायो भने त्यसलाई हामी के अरे कार्बोहाइड्रेटले के गर्छ, टुक्रिन्छ। त्यसपछि सेल सर्फेस फङ्सन। अब के गर्छ, अब सेलको सर्फेस फङ्सनमा पनि यसले मद्दत गर्छ। इट हेल्प इन के सेल ग्रोथ, अब कुनै सेल बढाउनमा मद्दत गर्छ। र एडिसन, अब कुनै सर्फेसमाथि स्टिक हुनको लागि भनेको टाँस्नको लागि पनि एडिसन भनेको एडिसन भनेको स्टिक टाँस्नु भनेको ग्लाइकोलिपिड, ग्लाइकोप्रोटिन। त्यसपछि डिफेन्स मेकानिजम भनेको कुनै पनि फोरेन बडीहरूसँग के गर्नको लागि, फाइट गर्नको लागि डिफेन्स मेकानिजममा पनि यसको धेरै इम्पोर्टेन्स हुन्छ, जस्तो ग्लाइकोप्रोटिन। त्यसपछि सिएनएसमा ब्रेनको मेन खाना भनेको ग्लुकोज हो। अब ग्लुकोज भएपछि के काम गर्छ, त्यही भएर ग्लुकोज इज द फुड रिक्वायर्ड बाई ब्रेन फर इट मेटाबोलिजम। अब माइन्डलाई काम गर्नको लागि के चाहियो, ग्लुकोज। द्याट इज द इम्पोर्टेन्ट फुड रिक्वायर्ड बाई ब्रेन फर इट मेटाबोलिजम। त्यसपछि हार्टलाई पम्प गर्नको लागि कार्बोहाइड्रेट चाहियो। अब कार्बोहाइड्रेट नभएपछि हार्टको के इफिसियन्सी कम हुन्छ। अनि कार्बोहाइड्रेट हार्टमा काम गर्ने भनेको फ्युलको रूपमा काम गर्छ। त आज हामीले पढ्यो न्युट्रिएन्ट। त न्युट्रिएन्ट भनेको तपाईँको पिएचसीमा नि सोध्छ, तर कार्बोहाइड्रेट भनेको पिएचसी र प्याथोलोजी दुवैमा सोध्छ। अब मैले बुझाएको कुरा बुझ्नु भयो कि भएन कमेन्ट गरिदिनु। र भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने सेयर गरिदिनु। अनि अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु कि मेरो हरेक भिडियो सबभन्दा पहिला तपाईनिर पुगोस्। थ्याङ्क यू फर वाचिङ।